कम दुःख भइरहेछ यहाँ हेर्नु त म हिँडिरहेको छु, जानु पनि यता कहाँबाट घुमेर आउँछ गाडीमा, उसले हिँडेरै आउनु पऱ्यो। आफ्नो यहाँ हात्तीसारमा अफिस छ, बालेन त छ साथी नै हो, उसले त म सेल्युटै भन्छु, एकदम किप इट अप, एकदम राम्रो काम भइरहेछ, डराउनु पर्दैन, कसैसँग डराउनु पर्दैन, आफ्नो काम निर्भक्त भएर हेर। अब यत्रो जनताले दुःख पाइदिएन, यो बाटोलाई वान वे गरेर उताबाट पठाइरहेको छ, फेरि उता यता वान वे गरिरहेको छ, अनि धेरै दुःख पाइरहेको छ नि अहिले त। अहिले त गाडीहरूलाई आवाजावत गर्न धेरै गाह्रो भएको छ। सर्वसाधारणको दुःख कसले हेर्ने, यो हाम्रो दुःख कसैले नहेर्ने? यहाँबाट अब हामी हिँडेर आउनु पर्ने, कति दिन भइसक्यो भइरहेको, बनाउनु पर्दैन, केले रोक्यो यो? कमिसन नमिलेर रोक्यो हो कि के चाहिने हो? ठेका नमिलेर रोक्यो हो, केले रोक्यो हो त्यो भनिदिनु पऱ्यो। यो त भनिदिनु पऱ्यो नि त, के नमिल्या हो? भित्री कुरा नमिल्या हो कि यिनीहरूको ठेक्कामा नमिल्या हो कि यहाँ यस्तो बनाउनु यस्तो गरेर चलखेल नमिल्या हो कि? मिलाऊ न, दिएकै छ, बसेर घिचेर खाएकै छ, गएर हाम्रै पैसाबाट अझै खाऊ, तर टाइममा यो बनाइदेऊ न। यो के गरी अब त्यो ठुल्ठुलो बडा नेताहरूको अगाडि घर अगाडि भयो भने त सायद बन्थ्यो पनि होला होइन? हिजोबाट 24 दिन भइसकेको रहेछ, किन मौन छ भने के सरकार होइन? भन्दाखेरि चाहिँ कमिसन नमिलेर बालेनको भन्छ, बालेन कमिसन खान बसे, मेयरले कमिसन खान्छ, वडाको काम त वडाले गर्ने हो नि त, कमिसन खाने भए त वडाको मान्छेले खान्छ, बालेनले खान्छ कमिसन, यो मिलेन त्यो मिलेन, यो खायो त्यो खायो, हावातालको बकम फसे कुरा निकालेर विकास गर्न नदिने, राम्रो बनाउनु नदिने, उसको भिजन हेरेर कुरा गर्नुपर्छ नि त, के गर्नु खोजेको हो भनेर बुझ्दै नदिकन विरोध गर्ने, त्यसै हावातालमा पार्टीको मान्छे त्यही भएर सचेत हुनुपर्छ, अहिले पनि बेला छ, अहिले हामीले सचेत भएर अहिले पनि राम्रोसित मान्छे छानेन भने हाम्रो अभिगत हाम्रो त खत्तमै भइहाल्यो, हामी त खत्तमै भयो, हामी देशको माया गर्ने भएकोले हामी यहाँ देशमा अडिरहेछौँ होइन? अब हामी पछिको पुस्ताले के हुन्छ, हाम्रो पछिको पुस्ताले के पाउँछ? यस्तै नेताहरू भइरह्यो भने राम्रो देश के हुन्छ? जस्तै बालेन यो कुलमान यिनीहरू काम गर्ने र सिद्धौनीहरूमा पर्छ, हेरेर बस्नेमा पर्दैन, आदेश माथिको आदेश आउला अनि गरौँला भन्नेमा पर्दैन, यिनीहरू एक्सनमा गइहाल्छ, काम सिद्धिहाल्छ। तर अहिलेको नेताहरूलाई त्यस्तो चाहिँदैन, त्यस्तो मान्छे उनीहरूलाई के चाहिन्छ, आफ्नो पछाडि दौडिने, उनीहरूले भनेपछि मान्ने, अनि चुप्लाग्नुभन्दा चुप्लाग्ने, उफ्रिनुभन्दा उफ्रिने, त्यस्तो मात्रै चाहिन्छ। तर अब मान्छेहरू त्यस्तो छैन, सचेत भइसक्यो, बुझिसक्यो, सबै चिनिसक्यो मान्छेहरू, गर्नु पर्ने हो नि त, यो सडक विभागले गर्नुपर्ने हो, नचाहिने ठाउँमा चाहिँ गएर हस्तक्षेप गरिहाल्ने काम गरे, रातारात त्यहाँ चाहिँ ल्याएर 2 घन्टामा त्यहाँ ऊ भइसक्यो, त्यहाँ राम्रो काम गर्दाखेरि पनि न्यु रोडमा रातारात त्यहाँ गरेको काम पनि आज हेर्दा गरिरहेको, हामी ताली बजाएर राम्रो भयो भने लगभग 2 हप्ता अगाडि आएर पनि हेरेको थिएँ, त्यति बेला चाहिँ एउटा खाल्टो थियो, अब 2 खाल्टो भइसकेछ यहाँ, अब कतिवटा खाल्टो भएपछि चाहिँ फेरि बनाउने रहेछ, यसो हेर्न आएको, अहिलेसम्म बनेको छैन। त्यो के भन्नुहुन्छ, यो सम्बन्धित निकाय जसले बनाउनु पर्ने हो तपाईँलाई को थाहा छ, यो बनाउनु कसले पर्ने हो तपाईँलाई थाहा छ? अहिले लेखिरहेको छ नि प्रश्न, सदर विकारले बनाउनु पर्ने हो, अब अहिलेसम्म के जोखाना हेरेर बसेको थाहा भएन, यही खाल्टो कुनै नेता केपी ओली प्रचण्ड पाण्डेव गौतम यो शेरबहादुर देवाको घर अगाडि भए त आज खाल्टो बन्यो, भोलि नै बनाइसक्थ्यो होला, त्यहाँ त जान्थ्यो पनि होला सडक विभाग, उनीहरूलाई हतार पनि हुन्थ्यो होला। अब यो त सर्वसाधारण हिँड्ने, दुःख पाओस्, जेसीकै होस्, ढिलो होस्, चाँडो होस्, बिस्तारै बनाउला। अब यो प्राधिकरणको काम चाहिँ भइरहेको देख्यो कुलमान सिंहले गरिरहेको, कुलमानलाई के भन्नुहुन्छ तपाईँ? अब राम्रो काम गरिरहेको त कसले देखिँदैन, अब अहिले आरोप पनि कुलमानलाई नै धेरै आइरहेको देखिरहेको छ, हामीले देखाएको चाहिँ काम राम्रो गरे हो, जनताले देखाएको थियो, अब अरूले कहाँबाट के देख्यो त्यो चाहिँ हामीलाई थाहा नभएको कुरा बोल्नु भएन, तर हाम्रो नजरमा चाहिँ राम्रो व्यक्ति हो, त्यही हो, जसले काम गर्छ त्यसको विरोध गर्नु थियो नि, यहाँ बालेनले नै यो गर्न खोजेको थियो नि त, यो चाहिँ खोल्नलाई यो त्यत्रो तामझाम मुद्दा भयो, दुनियाँ भयो, दुनियाँ अदालतले पनि रोकाइदियो, यहाँ पैसावाला पावरवाला सबैले रोकाइदिइहाल्यो, अन्त्यमा त खोला आफैले खोज्यो नि त बाटो त, यो त पहिले गर्न खोजेको थियो उसले बालेनले, पहिले गर्न खोजेको कुरा का गर्न दिएन, हुन त पर्ने रहेछ नि त, लास्टमा प्रकृतिले देखाइदियो को ठिक हो को सही हो भनेर। जस्तै बालेन यो कुलमान यिनीहरू काम गर्ने र सिद्धिनेहरूमा पर्छ, हेरेर बस्नेमा पर्दैन, आदेश माथिको आदेश आउला अनि गरौँला भन्नेमा पर्दैन, यिनीहरू एक्सनमा गइहाल्छ, काम सिद्धिहाल्छ। तर अहिलेको नेताहरूलाई त्यस्तो चाहिँदैन, त्यस्तो मान्छे उनीहरूलाई के चाहिन्छ, आफ्नो पछाडि दौडिने, उनीहरूले भनेपछि मान्ने, अनि चुप्लाग्नुभन्दा चुप्लाग्ने, उफ्रिनुभन्दा उफ्रिने, त्यस्तो मात्रै चाहिन्छ। तर अब मान्छेहरू त्यस्तो छैन, सचेत भइसक्यो, बुझिसक्यो, सबै चिनिसक्यो मान्छेहरू, त्यही हो भन्नु खोजेको कुरा। अब यहाँ काठमाडौँमा
कहाँबाट मान्छे छिर्छ, कति बेला बर्खामा कहाँबाट निस्किन्छ ठेगान छैन। यत्रो भयावह हुँदाखेरि पनि समयमै चाहिँ गर्नु पनि गर्नुपर्ने हो नि त, यो सडक विभागले गर्नुपर्ने हो। नचाहिने ठाउँमा चाहिँ गएर गएर हस्तक्षेप गरिहाल्ने काम गरे, रातारात त्यहाँ चाहिँ ल्याएर दुई घन्टामा त्यहाँ ऊ भइसक्यो। त्यहाँ राम्रो काम गर्दाखेरि पनि न्यु रोडमा रातारात त्यहाँ गरेको काम पनि आज हेर्दा गरिरहेको, हामी ताली आहा राम्रो भयो भने बालेनलाई खेदो खन्न पाएको थियो, अनि त्यहाँ त अब मसला भयो, काम देखाएर यताउता भन्यो। त्यहाँ यहाँ कोही पनि छैन, केही पनि छैन, ऊ नगरपालिका यहीँ छ, अब काम गर्न दिएको छैन। अब भन्यो भने उसले उसलाई देखाउने, उसले उसलाई देखाउने गर्छ, गरेनन् भन्छन्। अहिले अब यो नगरपालिकाको कार्यालय भन्यो, काम बालेनले गर्नुपर्ने काम हो त, यो बालेनले गर्नुपर्ने हो त, यहीँ छ अफिस, दुई पाइलामा गरिहाल्थ्यो होला। गर्नुपर्ने विधायक गरिसक्यो, बालेनले गर्ने भए भने त त्यहाँ उहिले गर्नु सक्थ्यो, गर्न नदिएपछि के गर्ने? पहिले गर्न खोजे होइन त, यो शेषमती टुकुचा यिनीहरू सबै गर्न खोजे होइन, पहिला रोकाएको होइन दुनियाँ के भनेर गर्न नदिने, अड्काएर राख्ने, केही पनि गर्न नदिने, हेरेर बस्ने। कम दुःख भइरहेको छ यहाँ हेर्नु त, म हिँडेर आएर छु, जानु पनि यता कहाँबाट घुमेर आउँछ गाडीमा, ओरले हिँडेरै आउनु पऱ्यो, आफ्नो यहाँ हात्तीसारमा अफिस छ, हिँडेर आउनुपर्छ। यो दुःख कसले हेर्ने भने क्या, हाम्रो सर्वसाधारणको दुःख कसले हेर्ने? यो हाम्रो दुःख कसैले नहेर्ने? यहाँबाट अब हामी हिँडेर आउनु पऱ्यो, कति दिन भइसक्यो भइरहेको, बनाउनु पर्दैन, केले रोक्यो यो? कमिसन नमिलेर रोक्या हो कि के चाहिने हो? ठेका नमिलेर रोक्या हो, केले रोक्या हो त्यो भनिदिनु पऱ्यो। यो त भनिदिनु पऱ्यो नि त, के नमिल्या हो? भित्री कुरा नमिल्या हो कि यिनीहरूको ठेक्कामा नमिल्या हो कि यहाँ यस्तो बनाउनु यस्तो गरेर चलखेल नमिल्या हो कि? मिलाऊ न, दिएकै छ, बसेर घिचेर खाएकै छ, गएर हाम्रै पैसाबाट अझै खाऊ, तर टाइममा यो बनाइदेऊ न, यो न हामीले दुःख त पाउनु भएन नि, खाऊ नखाएको होइन, खाएकै हो कि? अरे यदि बालेन भएको भए यो तुरुन्तका तुरुन्त काम हुन्थ्यो, 100% हुन्थ्यो। जसरी अहिले कुल मान्ने यहाँ काम गरिरहेको छ नि त, यहाँ भत्किन लायो पोल त्यही छ, ऊ आएर उसको कामदारले गरिरहेको छ, दुई घन्टामा सिद्ध्याउँछ जान्छ। कामले गर्दा राम्रो भने हो, मलाई व्यक्ति कोही राम्रो चाहेको होइन, काम राम्रो, हामीले व्यक्तिलाई तपाईँले सल्युट गर्नुहुन्छ, अनि म त एकदम डायट फ्यान पनि हो, काम हेरेर है फेरि त्यो मलाई व्यक्ति हेरेर म त बालेन त छ साथी नै हो, उसले त म सेल्युटै भन्छु, एकदम किप इट अप, एकदम राम्रो काम भएर डराउनु पर्दैन, कसैसँग डराउनु पर्दैन, आफ्नो काम निर्भक्क भएर हेर, एक दिन मर्ने सबै मरेर जान्छ, यो मार्ने काट्ने हान्ने सान्ने यो भनिरहन्छ। भन्दाखेरि चाहिँ कमिसन नमिलेर बालेनको भन्छ, बालेन कमिसन खान नपसे मेयरले कमिसन खान्छ, वडाको काम त वडाले गर्ने हो नि त, कमिसन खाने भए त वडाको मान्छेले खान्छ, बालेनले खान्छ कमिसन, यो मिलेन त्यो मिलेन, यो खायो त्यो खायो, हावातालको बकम फसेको कुरा निकालेर विकास गर्न नदिने, राम्रो बनाउनु नदिने, उसको भिजन हेरेर कुरा गर्नुपर्छ नि, त्यहाँ के गर्नु खोजेको हो भनेर बुझ्दै नदिकन विरोध गर्ने, त्यसै हावातालमा पार्टीको मान्छे त्यही भएर सचेत हुनुपर्छ, अहिले पनि बेला छ, अहिले हामीले सचेत भएर अहिले पनि राम्रोसित मान्छे छानेन भने हाम्रो अभिगत हाम्रो त खत्तमै भइहाल्यो, हामी त खत्तमै भयो, हामी देशको माया गर्ने भएकोले हामी यहाँ देशमा अडिरहेछौँ होइन। अब हामी पछिको पुस्ताले के हुन्छ, हाम्रो पछिको पुस्ताले के पाउँछ, यस्तै नेताहरू भइरह्यो भने राम्रो देश के हुन्छ? भित्री कुरा के भइरहेछ थाहा छैन, यो बनाउने भए उहिले नै सडक विभागले बनाइसक्थ्यो, यहाँ 100% यहाँ केही न केही चाहिँ कमिसनकै खेल होला, पक्कै न पक्कै होइन, केही नमिल्या होला, न त यो बनाउने त बनाइसक्थ्यो नि यो। अब यो आएर उसको काम पनि होइन, बालनको काम पनि होइन, उसले आएर के गर्ने? गर्नै आए पनि उसलाई रोकाउँछ, गर्न दिँदैन, त्यही हो। जस्तो नेता जति जे जस्तो जति नै घपला जति नै भ्रष्टाचार गरे पनि के हो नेपाली जनताले उनीहरूलाई छानिरहेछ। भन्छन् जनता तपाईँ फेरि झोलेहरूले त जे पनि भन्छ नि, झोले त भन्नु भएन उसको पछाडि, मैले म जति चोर भयो नि मेरो छोराले मलाई चोर भन्दैन नि, मैले भ्रष्टाचार गरेँ मेरो छोरा सो तिम्रो बाउ कस्तो छ भने नि मेरो बाउ राम्रो छ भन्छ, त्यही हो। त्यो केपी बा भने यो अरू भने यता भने उता भने सबै त्यही हो, उनीहरूले खान पाइरहेछ त्यही भएर जे जे कार गरे। हामी त अब जनता, हामीलाई त विकास चाहेको, हामीलाई त आफ्नो ठाउँ आफ्नो थलो राम्रो चाहेको, चाँडैभन्दा चाँडै यो काम हुनु पऱ्यो, भोलिको दिनमा यो भएन यत्तिकै राखिरह्यो भने सधैँ त हेरेर बस्दैन, जनता पनि त्यति मूर्ख त छैन, त्यसै बसेर त बस्दैन, दुःख धेरै पाइसक्यो, यहाँ आएर पछि जनताले हस्तक्षेप गरेर गर्नु पऱ्यो नि, यहाँ भत्किने भनेर जति पनि बालिनले भत्काउनु पऱ्यो भने जनताले नै भत्काइदिन्छ पछि। के छ यहाँको अवस्था देख्नुभयो नि तपाईँले, के भन्नुहुन्छ यो अवस्था देखिसकेपछि? अब यो छिटोभन्दा छिटो निर्माण कार्य हुनु पऱ्यो, जनतालाई सजिलो सुलभ तरिकाले यहाँ आयोजित गर्न मिल्नु पऱ्यो, गाडी चल्नु पऱ्यो। किन यो धेरै दिन भयो नि, होइन यो काम त तपाईँ अलिकति तपाईँको यो इन्जिनियरिङ फिल्डपट्टि कार्य गरिरहनु भएको भएर
तपाईँले चाहिँ यतिखेर चाहिँ जुन देख्नुभयो नि यो तुरुन्त पनि हुन सक्थ्यो नि होइन, यो काम किन यत्रो लामो दिनसम्म यसरी अड्केर बस्यो होला? यो हुन त यो तुरुन्त हुनुपर्ने हो हजुर। अब यो सडक विभागले मेरो भन्छ, नगरपालिकाले गर्ने कि सडक विभागले गर्ने भन्ने कन्फर्म भएन कि, त्यही भएर यो अलि रोक्या हुनसक्छ। रोक्या हुनसक्छ यो नगरपालिकाले गर्ने भए त महानगरपालिकाले गर्ने त गरिसक्थ्यो भन्छ। महानगरपालिकाले त नगरला, यो त सडक विभाग अन्तर्गतै पर्छ हजुर। सबै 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 लेखाएको छ, सडक विभागले आफ्नो रोड चाहिँ आफ्नो मेरो रोड यो हो भनेर लेखिरहेको छ कि अहिले सबै। यहाँ यो यो ठाउँमा चाहिँ आएर यो समस्याको समाधान गर्नुपर्छ कि पर्दैन, के छ? गर्नु त पऱ्यो नि, यो त छिटोभन्दा छिटो गर्नु पऱ्यो, छिटोभन्दा छिटो गर्नु पऱ्यो पऱ्यो। जनता के अब यत्रो जनताले दुःख पाइसन, यो बाटोलाई वान वे गरेर उताबाट पठाइरहेको छ, फेरि उताबाट यता वान वे गरिरहेको छ, अनि धेरै दुःख पाइरहेको छ नि अहिले त। अहिले त गाडीहरूलाई आवाजावत गर्न धेरै गाह्रो भएको छ। पहिला त यो सडक विभाग अन्तर्गतै पर्ने भएको हुनाले पहिला सडक विभागले आफूले गर्नु पर्यो, नसके मात्रै उसले महानगरपालिकालाई गुहार्नु पर्यो सडक विभागले, अनि पो त बल्ल महानगरपालिकाले गर्छ, नत्र महानगरपालिकाले तुरुन्त त किन गर्छ? उसले आफ्नो सडक मेरो सडक भनिरहेछ सडक विभागले। के छ मेयर बालनको काम कस्तो लाग्छ तपाईँलाई? बालनको त अब धेरै राम्रो काम छ, अब हामीले मात्रै भन्ने होइन, संसार नेपालभरिले भनिसकिरहेछन्। अब पोखराको कर्मचारीले शुद्ध गीत निकाले बालन मेयर राम्रो भनेर नगरपालिकाको कर्मचारीले, अब हामीले मात्रै के भन्नु? त्यसरी गीत लेख्न पाइन्छ सरकारी कर्मचारीले? र उसले अब आफूलाई मनमा लागेको कुरो अब उसले निकाल्दियो गीत, अब गर्ने के अब ठिक हो ठिकै हो थाहा है हजुर। कस्तो डेन्जरै रहेछ नि त। कहाँबाट आउनुभयो तपाईँ? म स्विमबाट। स्विमबाट आउनुभयो, कस्तो लाग्यो त्यो त्यहाँ जुन देख्नु जुन दृश्य तपाईँले देख्नुभयो अहिले त्यो जहाँको जुन भाङ गरेको ठाउँ? अब कस्तो लाग्यो, धेरै दुःख लाग्यो नि त है। नेपालको राजनीतिक चालखेल त्यही रहेछ होइन, केही गरी अब त्यो ठुल्ठुलो ठुलो बडा नेताहरूको अगाडि घर अगाडि भयो भने त सायद बन्थ्यो पनि होला होइन। हिजोबाट 24 दिन भइसकेको रहेछ, किन मौन छ भने के सरकार होइन, जनता साधारण जनता हिँड्ने ठाउँमा त हिजो त केही हुनसक्थ्यो नि त होइन, भाग्यले केही पनि भएन, मतलबै नभएको हो कि होइन। यहाँको स्थानीयलाई भन्नुभयो, त्यही हो स्थानीयलाई पनि भनौँ सरकारलाई पनि भनौँ, सडक विभाग पनि खोइ त केही मतलबै नभएको कि होइन। पोल पोलमा सबैले फेरि हिँड्छ, यत्रो भाग परेको देख्दैन, त्यही हो होइन। त्यही त मैले भनिहालेँ नि, हिजो केही हुनसक्थ्यो, यत्रो मान्छेहरू त यहाँबाट त हिँड्दो रहेछ, ओहोर दोहोर गर्दो रहेछ होइन, त्यही हो पाएको जस्तो चाहिँ लाने लागेको, जनताको चाहिँ सपोर्ट छ होइन, हामी छौँ उहाँलाई जोस, त्यही हो। जस्तो अहिले तपाईँको बालेन पुलमानको कामको रेसियोलाई जस्तो अहिले न्यु रोडमा पनि पेटि विस्तार गर्दाखेरि त्यहाँ पनि हेर्नु त कति इस्यु भयो नि है हिजो अस्तितिर होइन, खै के भन्ने अब बालेन र पुलमानलाई चाहिँ एकदम सल्युट गर्छन् मान्छेले, राम्रो काम गर्ने मान्छेहरू यिनीहरू भन्ने गर्छ, के लाग्छ तपाईँलाई चाहिँ? उहाँले उहाँहरू त गर्नुभएको नै छैन अहिलेसम्म, पहिलादेखि नै हामीले देखेका नै छौँ नि होइन, खै तर गर्ने गर्ने दिने स्थिति नै छैन कि, इन्भाइरोमेन्टै बनाइदिनु हुँदो रहेछ अन्त होइन। हजुरको शुभ नाम? मेरो अन्जु श्रेष्ठ। केही छ मेयर बालेनलाई तपाईँको सुधार केही छ? अब गर्दै जानु, हाम्रो साथ छ उहाँले होइन, त्यही हो। हस् थ्याङ्क यू।